दर्शकवृन्द नमस्कार। PNB खबर.com को यो श्रृङ्खलामा हामीसँग बहुचर्चित पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। एकदमै धन्यवाद। नमस्ते। तपाईँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सर। युवराज सर, तपाईँ, PNB टिम र मेरो विशेष मित्र हेमन्त सेडाईजी लगायत यो तपाईँको टेलिभिजनका प्रखर वक्ता मित्रहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अब NRNA को चुनाव रद्द गर्न पो माग गर्दैछन् सत्ता गठबन्धन हारेपछि भन्ने कुरो सुनियो। के हो सर, तपाईँ त भर्खरै त्यही चुनाव स्थलमा पुगेर आउनुभएको मान्छे होइन, के छ माहौल? अत्तालिएको छ। सत्ता गठबन्धनले ठ्याक्कै बाहिरको स्टाइलमा भित्र पनि गठबन्धन गरौँ तर धुलो चाट्यो। किनभने सत्ता गठबन्धन लोकप्रिय थिएन। सत्ता गठबन्धनलाई NRNका डेलिगेट्सहरूले पत्याउनु भएन। डेमोक्रेटिक विधिबाट चुनाव भयो तर सानातिना खुद्रा मसिना मुद्दाहरू उठाएर खिच्चातानी गरेको अवस्था छ। म ठ्याक्कै अहिले सोल्टी होटलबाट आउँदैछु र मैले त अब वास्तवमा डाक्टर बद्री केसी, रबिन शेरचन, अनुजा प्रधान लगायतको व्यक्तित्वहरूलाई समर्थन गरेका थिएँ। संयोगले फेरि सबैले जित्नु भएछ। हार्दिक बधाई शुभकामना दिइयो। अब शाकाहारी मान्छे खेरसेर खाइयो आइयो। र मैले अर्को कुरा यहाँलाई के निवेदन गरौँ भने NRNको चुनावभन्दा पनि यसपटक एकजना दबङ महिला नेतृत्वको भाषणले बढी चर्चा पायो। त्यहाँ आउनुभन्दा अगाडि यो NRNA भने चाहिँ के रहेछ सर? कोही नारने भन्दैछन् होइन, कोही आरने भन्दैछन्। के हो सर यो NRNA भने चाहिँ? नन रेसिडेन्ट्स नेपालीलाई NRN भन्ने हो। अहिले NRNA भन्ने छ। जे भए पनि त्यो नेपालमै माओली, नेपालमै ससुराली भएका नेपालका वंशजका नागरिकहरू, नेपालका वंशजका नागरिक अर्को देशको नागरिकता लिएका कि नलिएका, कसैले लिए होलान् कसैले लिएनन् होलान्, के छ उनीहरूको आफ्नो सिटिजनसिपको स्टाटसको विषयमा सबै कुरा थाहा भएन। उनीहरू कुनै झुनझुनवाला पनि होइनन्, राठी पनि होइनन्, उनीहरू कुनै गोल्यान पनि होइनन्, उनीहरू कुनै साङ्गाई पनि होइनन्, उनीहरू कुनै अरू घरानाका पनि होइनन्। उनीहरूले नेपालको धनलाई स्थायी रूपमा विदेशमा लगेर थुपार्दैनन्। उनीहरू जहाँ गए पनि नेपाली भाषा बोल्छन्, नेपालीमा सोध्छन्, नेपाली इष्टमित्र कुल कुटुम्बमै विश्वास गर्छन्। त्यस कारणले गर्दाखेरि NRN माथि जुन घृणाको लहर चलेको छ, NRNले नेपालमा 65 रुपियाँको चिनीलाई 150 पुर्याएको पनि होइन, नेपालमा विषाक्त खाद्यान्न बेचेको पनि होइन र नेपाललाई मार खुवाएको पनि होइन। त्यसकारण NRNको सम्मेलनमा गएर NRNलाई झाको झार्ने तर नेपाल लुट्ने 95% माडवारीदेखि यहाँका धन्दा सेटहरूको विषयमा चुइक्क नबोल्नेहरू पनि यो देशमा देखियो। तपाईँले रामकुमारी झाँक्रीको कुरा मेन्सन गर्दै हुनुहुन्थ्यो होइन। रामकुमारी झाँक्रीले जे कुरा भन्नुभयो त्योभन्दा अगाडि त त्यहाँ एकजना व्यक्तिले गैर आवासीय नेपाली नागरिकता जुन सरकारले प्रदान गरेको छ यसले हामीलाई सांस्कृतिक, सामाजिक र आर्थिक अधिकार दिएको छ, हामीलाई भोटिङ राइट सहित त्यो राजनीतिक अधिकार भएको नागरिकता चाहिन्छ होइन, यो नागरिकता नै होइन भन्ने कुरा आवाज जुन उठाउनु भएको थियो त्यो विषयमा चाहिँ त्यहाँ नोकझोक चलेको थियो होइन। अनि नेपाली पासपोर्ट बोकेर आउनु भएको रहेछ, उहाँ नेपाली पासपोर्टै छ, नेपाली नागरिकता छ भन्नुभएको छ, उहाँसँग भोटिङ राइटै छ। अनि भोटिङ राइट चाहिँ किन माग्नु भएको उहाँले? होइन, त्यो इन्डिभिजुअल ओपिनियन हो। होल NRNको त्यो भनाइ हो कि होइन भन्ने कुरोमा यसमा तर जसले डिबेट गरिरहनु भएको थियो उहाँले के भन्नुभएको छ, मसँग नेपाली पासपोर्ट छ भन्नुभएको छ। नेपाली पासपोर्ट भएको मान्छेसँग त भोटिङ राइट भइहाल्छ। भोटिङ राइट हुन्छ। उहाँले अब विदेशी ग्रिन कार्ड वा विदेशी नागरिकता सिटिजनसिप लिनुभएको छैन भन्ने कुरो सुन्यो। त्यहाँ डिबेट गर्ने एकजना नारायण कणेलजी हुनुहुन्थ्यो। संयोगले उहाँ मेरो पुरानो मित्र, त्यहीँ भेट भयो, आज पनि कुराकानी भयो। कुरा के हो भने यो देशका कैयौँ गम्भीर समस्याहरूलाई डाइल्युट गर्न, खास गरी भन्ने हो भने अहिले मारवाडी, मैले सबैलाई भनिनँ, 5% देशलाई माया गर्ने, नियमित तरिकाले नाफा आर्जन गर्ने। मारवाडीको उद्देश्य भने व्यापार गरेर नाफा कमाउने हो। तर रेगिस्तान जस्तै जयपुरबाट, राजस्थानबाट 70 वर्ष अगाडि रित्तो झोला र लोटा बोकेर आएकाहरू अहिले अरब खरबपति भए। आज मैले त्यहाँ यसो 2-4 जनासँग कुरा गरेका थिएँ। अहिले लस भेगासदेखि मकाओसम्म सबभन्दा बढी जुवा खेल्ने भनेको नेपालका मारवाडी, किनभने अब अकुत पैसा कमाएका छन्। यहाँ दुर्गा प्रसाईलाई गाली गरेर पिसाबको न्यानो त तपाईँलाई होला। सबै मारवाडीलाई एउटै हाँडीमा राखेर कुट्नु भएन,
एउटै ढिकीमा राखेर कुट्नु भएन, एउटै हाँडीमा राखेर भुट्नु भएन, ठिक छ, कोही बात छैन। तर एउटा गम्भीर कुरा के हो भने सर, जसले विगतमा एमसिसी नेपालको लागि अपरिहार्य प्रोजेक्ट हो भनेर नाराबाजी गर्यो, वकालत गर्यो, जसले नागरिकता विधेयक जसले नेपाललाई फिजीकरण सिक्किमीकरण गरेर नेपालको अस्तित्व विलोप गर्छ र लाखौँ लाख विदेशीले नागरिकता लिँदा चिन्ता नगर्ने, तर नेपालमै जन्मिएका एनआरएनको झाको झार्न त्यहीँ जाने रामकुमारी झाँक्रीजीको बारेमा म आज तथ्य र प्रमाणसहित तपाईँको सामु आएको छु। तथ्य र प्रमाणसहित के छ तथ्य? ल अब कतिलाई यो कुरा नजस्न सक्छ, मलाई यो भिडियो हेरेपछि ए हो रहेछ तपाईँ त तथ्यमा बोल्नु हुँदो रहेछ भन्नुभयो के रामकुमारी झाँक्रीजी तपाईँले एमसिसीको प्रोजेक्ट सरकारले स्वीकार गर्नुपर्छ, यो अमेरिकी सैन्य रणनीतिसँग जोडिएको छैन भनेर वक्तव्यबाजी गरेको कुरा अहिले पनि सोसियल मिडियामा भिडियोहरू छ नि त। जबकि अमेरिकी तत्कालीन डोनाल्ड ट्रम्पकालीन विदेश मन्त्री माइक पम्पियोले 2018मा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्रेटेजीसँग अमेरिकी सैन्य रणनीतिसँग जोडिएको भनेर स्टेटमेन्ट नै दिनुभएको छ। अब उहाँ माइक पम्पियोभन्दा पनि बाठी निस्किनुभयो। तपाईँलाई अर्को कुरो भनौँ, उहाँको यो भाषण सुनौ पहिला ल है त। दुईवटा भाषण म तपाईँलाई ब्याक टु ब्याक सुनाउँछु। एउटा उहाँले नागरिकता विधेयकको समर्थन गरेको, अर्को एमसिसीको समर्थन गरेको। ल सुनौँ। सरकारले स्वीकार गरेर ल्याएको एउटा अनुदान हो, सहयोग हो, सहायता हो। सरकारले पार्लियामेन्टमा ल्यायो, सार्वभौम जनताका जनप्रतिनिधिले डिसिजन गर्ने कुरा हो यो हुन्छ भनेर। एमसिसी स्वीकार गर्दैमा अमेरिकन प्राधिकार यहाँ लागू हुने हो त? हो यो छ, उयो भन्न खोजे भनी त यो हामीभन्दा अर्को आधा दुनियाँ त अर्को यो हुन्छ भन्ने छ नि त। उनीहरूले के कुरा नबुझेको, हामी मात्रै सोभरेन्टीको लागि यति साह्रो चिन्तित भएको हो त? उहाँले भन्नुभयो एमसिसी नेपालको लागि विकासको लागि अपरिहार्य छ। उहाँ त गगन थापा, तपाईँले एउटा कुरो भनिदिउँ, उहाँ लेडी गगन थापा हो। गगन थापाजीको वैचारिक उत्तराधिकारी उहाँले एकचोटि भन्नुभएको थियो, मलाई सबभन्दा बढी विचार गगन थापाको मनपर्छ भनेर। अब जनआन्दोलनको पनि हामी सहयोद्धा सहयात्री भन्नुभएको छ। रामकुमारी झाँक्रीको कम्प्लिट चिन्तन भनेको गगन थापाकै चिन्तनको कपी एन्ड पेस्ट हो। नपत्याए उदाहरणको रूपमा गगन थापाजीले पनि समर्थन गरेको नागरिकता विधेयकको विषयमा उहाँले बोलेको कुरा सुन्नुहोस्। नागरिकता विधेयक आयो नेपालमा, अवसर नागरिकता दिने विषयमा त्यही हो, थपिएको यो नागरिकता विधेयकमा समानता कायम गर्ने थुप्रै ठाउँ छ। त्यो नागरिकता विधेयक राष्ट्रपति महोदयबाट प्रमाणितकरण भयो, अदालतले त्यो नागरिकता विधेयक खारेज गरियो। फेरि यो सरकारले नयाँ ल्यायो, विधेयकको रूपमा पार्लियामेन्टमा लियो अनि पास गर्यो, राष्ट्रपतिमा पठायौँ। ल भन्नाले उहाँ नागरिकता विधेयकको पक्षधर हुनुहुन्छ। उहाँहरू नागरिकता विधेयकको पक्षमा भएर त अहिले ती एनआरएनएहरूले चाहिँ पाए त नागरिकता, नत्र कसरी पाउँछ त? होइन सुन्नुहोस्, भन्नुभएको छ उहाँहरूको नागरिकताको लागि पनि हामी लडेका हौँ भन्नुभएको छ त। एनआरएनको सवाल बेग्लै हो। उहाँले अहिले जति पनि विदेशीहरू छन् उनीहरूले फेक फर्जी डकुमेन्ट पेश गरेर अथवा जन्मसिद्धको आधारको नाम लिएर वंशजको नागरिकता कुम्ल्याएर यो देशलाई सिक्किम वा फिजी जस्तै बनाएर, मोरिसस जस्तो बनाएर यो देशको अस्तित्व सार्वभौम सत्ता नै समाप्त गर्ने कुराको चाहिँ 10 हात उफ्रेर समर्थन गर्ने रामकुमारीजी। अनि त्यसपछि मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, एमसिसी त्यस्तो घातक प्रोजेक्टको गगन थापा स्टाइलमै समर्थन गर्ने रामकुमारीजी सबै मिलेर पास गरे हैन, रामकुमारले पास होइन। मैले भन्न खोजेको कुरा के हो भने जसले गरे तिनीहरू दोषका भागीदार छन्। सुन्नु न, विदेशीले फर्जी नागरिकता लिएर त देश बेचेन नि, तपाईँको सक्कली नागरिकता लिनेले देश बेचे। उहाँ कोसी हाइड्याम बुझाउन लागिसक्यो, हेर्नुहोस् त, डिपिआर रेडी हुँदैछ 6 महिनामा। त्यो गलत कुरा हो, त्यसलाई कसले बोल्छ त? एउटा व्यक्ति बोल्छ त, बोल्नुपर्छ। तपाईँ बोल्नु, नेपाल डुबाउँछ, तपाईँ बोल्नु हो, नेपाल डुब्दैछ, चुर्लुमै डुब्छ, चुर्रोमै डुब्छ। यो कुराको घोर भर्सना गर्दै त्यसलाई बन्न नदिने अभियानमा जानुपर्छ। एकले बोलेपछि अरूले मुख खोल्ने हो। अब मैले किन यो कन्सर्न व्यक्त गरेको भने आजसम्म हेर्नुहोस्, रामकुमारीजीले अहिले सोसियल मिडियामा सस्तो लोकप्रियता कमाइरहनु भएको छ, मान्छेलाई उल्लु बनाइरहनु भएको छ, मान्छेलाई भ्रममा राख्नु भएको छ। फेरि रामकुमारी झाँक्रीजी मेरो साथी पनि हो पुरानो,
उमेरमा मभन्दा बहिनी हुनुहुन्छ, पार्टी सदस्यता पछि लिनुभयो, सहरी विकास मन्त्री बन्नुभयो। अब हिजो एउटा कुरा म तपाईँलाई भन्छु, सामान्य डेरामा बस्ने रामकुमारी झाँक्रीजी अहिले करोडको गाडी चढ्नुहुन्छ, महलमा बस्नुहुन्छ। करोडको गाडी कहाँबाट आयो करोडको गाडी? किन अब चढ्नुहुन्छ नि उहाँ, स्रोत खोज्नुहोस् न उहाँको। एउटा कुरा यो। दोस्रो मैले भन्न खोजेको, जतिखेर यो देशमा नागरिकता विधेयक पास भयो, नागरिकता विधेयक जिन्दाबाद भनेर देशको सिक्किमीकरण र फिजीकरण उहाँले स्वीकार गर्नुभयो, एमसिसी अपरिहार्य छ, यो विकासको प्रोजेक्ट हो भनेर नेपालको सार्वभौम सत्ता नै नष्ट भ्रष्ट हुने प्रोजेक्टलाई स्वीकार्नुभयो गगन थापा स्टाइलमा। त्यति मात्रै होइन, रामकुमारी झाँक्रीजी अहिले सिन्डिकेट लगाएर साल ट्रेनिङ र नेसनल ट्रेनिङलाई बेवकुफ बनाएर यो सरकारले माडवारीसँग सेटिङ गरेर चिनीको भाउ आकाशिदो बनायो। मान्छेहरू भनिरहेछन्, व्यापारीहरू के भन्छन्, नेपाली मूलका व्यापारीहरू, हामीलाई 65देखि 70 रुपियाँसम्ममा चिनी बेच्ने त्यो खालको आइडिया थाहा छ, हामी त्यतिमा दिन सक्छौँ भनियो। तर यहाँ ब्ल्याक मार्केट गरेर 165सम्म पुऱ्याइयो, अहिले घटाएर 120 रुपियाँ, 120-30 रुपियाँ। अनि 65 रुपियाँको चिनीलाई 120मा कमसेकम बेच्दा पनि अनि सरकार मख परेको छ, त्यो कुराको उहाँ समर्थक हुनुहुन्छ। तपाईँले कहिले चिनीको ब्ल्याक मार्केटिङको विषयमा बोल्नुभयो? हिजो म अयल निगमको त्यहाँको सेकेन्डम्यानसँग मिटिङमा थिएँ। उहाँले के भन्नुभयो भने उहाँको आँखाभरि आँसु थियो। सबै दोष हामीलाई लगाउँछौँ गौतमजी। 1 लिटर पेट्रोलमा यो सरकारले 65 रुपियाँ ट्याक्स लिइरहेछ सर। अब यो दसैँ तिहार लगत्तै बढाउने सम्भावना छ। एउटा 1 सिलिन्डर एलपी ग्यासमा 300 रुपियाँ यो सरकारले ट्याक्स लिन्छ नागरिकसँग। तपाईँलाई एउटा डरलाग्दो कुरो गरौँ, अब अयल निगमको प्राइभेटाइजेसन गर्ने भित्रभित्रै रफुचक्कर चलिरहेको छ। यो देशको ठुलै व्यापारीले आँटिरहेका छन्। त्यसो भयो भने उहाँले मलाई तथ्याङ्क दिनुभएको थियो, एलपी ग्यासको मूल्य 3000 पुग्छ कमसेकम र पेट्रोलको भाउ 300 पुऱ्याउँछन् यिनीहरूले प्राइभेटाइजेसन गरिसकेपछि। त्यस कारणले गर्दाखेरि यो विषयमा उहाँलाई चिन्ता छैन। अनि सिङ्गापुरमा बिग्रिएको सडेको क्याडबरी चकलेट उठाएर नेपालमा ल्याएर लेबलिङ र ब्रान्डिङ गरेर अनि डेट एक्सपायर चिजलाई अब 2025सम्मको डेट राखेर कुहिएको क्याडबरी चकलेट खुवाएर नेपालीको स्वास्थ्य बिगार्ने केही धन्दासेठ माडवारीहरूको विषयमा उहाँ बोल्नुहुन्न। अस्ट्रेलियामा चराला दाना माछाला दाना भनेर खेर फ्याँकिरहेको अथवा गोदाममा राखेको सामान भारतीयसँग सेटिङ गरेर नेपालका धन्दासेठ काला बजारी माडवारीहरूले उठाएर यहाँ सोना मन्सुरी के मन्सुरी भनेर पोलिसिङ गरेर बेच्दा त्यो विषाक्त खाद्यान्न डेट एक्सपायर दबाईहरू बेचिरहँदा अथवा कालो बजारी गरिरहँदा सिन्डिकेट गरिरहँदा देश लुटिरहँदा ब्याङ्किङ सेक्टरबाट कर्पोरेट लुट गर्दा सहकारी र लघु वित्तले लुटिरहँदा रिगल ढकाल प्रवृत्तिले तरबार खुँडा उज्याएर व्यक्ति हत्या गरेर फेरि अहिले आम माफी माग्ने बेलासम्म रामकुमारी झाँक्रीले एक दिन केही बोल्नु भएन राष्ट्रियताको विषयमा, जनतन्त्रको विषयमा, जनजीविकाको विषयमा। उहाँलाई जहाँ जुन सन्दर्भमा बोलाएको थियो त्यही सन्दर्भमा बोल्ने हो। ए सर, त्यहाँ विषयवस्तु त्यो एउटा मात्रै प्लेटफर्म छ। ए बाबा के भन्छ, नेपालको नागरिकता च्यात्ने अनि फेरि अहिले चाहिँ के भन्छ हामीलाई भोटिङ राइट चाहियो भन्ने त भने होइन, त्यो चाहिँ डबल स्ट्यान्डर्ड भयो। नेपालको नागरिकता एकचोटि नेपालको नागरिकता छ, उनी नेपालको नागरिक हुने हो भने उनीसँग अलरेडी भोटिङ राइट छ। तर नेपालको नागरिकता नभएको व्यक्तिलाई पनि भोटिङ राइट दिने, तपाईँले भन्नुहुन्थ्यो नि एकजना व्यक्ति प्रेसिडेन्ट भइसकेपछि प्राइम मिनिस्टर भइसके पछाडि बल्ल ऊ अर्को देशको नागरिक रहेछ भन्ने कुरा थाहा भयो। नेपालमा त्यही गर्ने, पेरुको फुजिमोरी, अल्बर्टो फुजिमोरी, अल्बर्टो फुजिमोरी त्यही बनाउनु खोजे हामीलाई, अब त्यही गर्नु खोज्यो। होइन, त्यो त बिल्कुल सही हुँदैन, त्यो बिल्कुल सही हुँदैन। तर कुरा चाहिँ फ्याक्ट के हो भने एनआरएन भनेको नेपालमै माओवादी, नेपालमै ससुराली, नेपालमै घर, नेपालमै कुल कुटुम्ब इष्टमित्र भएको समुदाय हो। तपाईँले भने जस्तो पोलिटिकल राइट लिएर महत्त्वाकांक्षा लिएर यो देशको राष्ट्रपति प्रधानमन्त्री हुन्छु, यो देश चलाउँछु भन्ने कुरो चाहिँ चिची पनि पापाको पनि लोभ गर्न पाइएन। तपाईँको कुरामा म सहमत भएँ। सुन्नु न, तर झाँक्रीजीले बुझाउन जान्नु भएन होला। उहाँहरूले जुन भोटिङ राइट मागिरहनु भएको छ, राजनीतिक अधिकार मागिरहनु भएको छ, त्यो त छ त। रवि लामिछानेले प्रयोग गर्नु भएन। जुन दिन अमेरिकाको नागरिकता त्यागेर नेपाल आउनुभयो त्यो दिन तपाईँले नागरिकता पाउनुहुन्छ, तपाईँले भोटिङ राइट पाउनुहुन्छ, तपाईँ प्रधानमन्त्री बन्न योग्य हुनुहुन्छ। रवि लामिछाने प्रधानमन्त्री बन्न योग्य कि अयोग्य?
अमेरिकाको सिटिजनसिप त लिनुभएको थियो होइन, अब रवि लामिछाने प्रधानमन्त्री बन्न योग्य कि अयोग्य यही जजमेन्ट अब डुअल सिटिजनसिपको आधारमा अर्काको देशको नागरिकता लिएर नेपालको पनि नागरिकता डुअल सिटिजनसिप दोहोरो नागरिकता होल्ड गरेर यो देशको कार्यकारी प्रमुख बन्छु, मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भन्ने सपना चाहिँ देख्न पाउनु भएन। त्यही त हो नि, त्यो देख्ने कुरो पनि भएन हो। त्यो फ्यु पर्सनले देख्यो भने सबैले देखेका छैनन्। शेष घरले उपेन्द्र महतोहरूले त यहाँ त जे पनि किनेर प्रधानमन्त्री बन्न कति टाइम होइन, यो देशमा एउटा कुरो समस्या शेष गरेर उहाँ जीवा लामिछानेजी होइन, उहाँहरू नेपालको नागरिक। समस्या हाम्रो सवाल के हो भने नेपालको ब्याङ्किङ सेक्टर, नेपालको कर्पोरेट सेक्टर, नेपालको जति पनि तपाईँको खाद्य पदार्थहरू, अखाद्य पदार्थ बेच्ने तिनीहरूमा लगानी गर भनेर आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार सहितको नागरिकता नेपालले प्रदान गर्यो त। सर तपाईँलाई एउटा कुरो भनिदेऊ, नेपालको अर्थतन्त्र टाट पल्टिएको छ। विदेशमा पैसा कमाएका नेपालीहरूले एनाकेन प्रकारेण नेपालको अर्थतन्त्र टाट पल्टाउने त यिनै एनआरएनहरू हो नि सर। ए बाबा, यिनीहरू होइन, माडवारीहरू हो नि सर। माडवारी भर्सेस एनआरएन भएको बेलामा माडवारीहरूलाई रिजाउने गरी एनआरएनलाई प्रहार गर्नु भनेको त्यो नाजायज कुरा हो। यिनीहरू राजनीतिक अधिकार छैन भन्छन्, अनि माओवादीको प्यानल, एमालेको प्यानल, गठबन्धनको प्यानल यो के हो? त्यो के हो? त्यो लुकेको कुरा होइन, त्यो लुकेको कुरा होइन कि, त्यो लुकेको कुरा होइन। राजनीति किन गरिरहेछन्? हामी यो कुरामा भन्दा बढी घोत्रिनु पर्ने विषय अरू नै छ। दुनियाँमा और भी गम है मोहब्बत की सिवाय भनेर मैले नबुझे होला सायद, म अलिकति लेम्यान पनि परे होइन। होइन, तपाईँ बुद्धिमान मान्छे हो नि, कहाँको लेम्यान भन्नु न। होइन, जो राजनीतिक अधिकार चाहियो भनेर उफ्रिरहेका छन् उनीहरू राजनीतिक पार्टीसँग आबद्ध किन छन्? यो त राजनीतिकरण हो। त्यहाँ तपाईँ आज नेताहरूको आर्थिक व्यवस्थापनमा उनीहरू संलग्न छन् भनेर आरोप एनआरएनहरूले लगाइरहेछन् सर। तथ्य र प्रमाणसहित आउनु पर्यो। त्यसको त प्रेमका मगरहरूले लगाइरहनु भएको छ त आरोप। प्याजको बोरामा लुकेर युके पुग्नेहरूले अहिले अरबको होटेल किने भने त्यो त म आफैले तपाईँलाई सुनाएको र तपाईँले पनि तथ्य ल्याएको कुरा हो। त्यो कुराको भर्सना म गर्छु। नेपालबाट हुन्डीबाट अथवा अरू माध्यमद्वारा नेपालको पैसा विदेश पठाउने र त्यो पैसालाई धोइ पखाली गरेर व्हाइट मनी बनाएर नेपाल भित्राउने। टाइगर ट्रप्स होटलको कथा तपाईँलाई थाहा छ, अन्तको कथा थाहा छ। त्यसकारण एनआरएनको नाउँमा फ्यु पर्सनले टाइगर प्यालेस अब कस्तो सरी टाइगर टप्स भने त त्यो अब पारसको होइन त्यतिखेरको घटना घटेको ठाउँ भयो। यता टाइगर प्यालेसको कुरा गर्ने भने त्यहाँ सार्वजनिक जग्गा पनि घोषेको रहेछ, सरकारी जग्गा। सर तपाईँलाई एउटा कुरो भनिदिउँ, नेपालमा ख्याल गर्नु होला, हामीले एउटा रिसर्च गर्दैछौँ, चाँडै यो सार्वजनिक गर्छौँ। नेपालमा हजारौँ रोपनी जग्गा, सरकारी जग्गा आज व्यक्तिको नाउँमा लाग्यो। गुठीको अथवा सार्वजनिक जग्गा, सरकारी जग्गा जम्मै निजीकरण गरिसक्यो भने आयो त। रेशम चौधरी समेत मुछेनन् कैलालीमा उनी पनि मुछिया छन्। देशव्यापी हजारौँ लाखौँ बिघा, उपत्यकामा मात्रै हजारौँ लाखौँ रोपनी जग्गा व्यक्तिको नाउँमा भएको। त्यो एयरपोर्टको रनवे नै व्यक्तिको नाम आयो भने कस्तो अचम्म के समाचार। अब हेर्नु त, अब यहाँ पशुपति क्षेत्रमा भगवानको नाममा रहेको गुठी जम्मै तपाईँको माडवारी। मैले सबै माडवारीलाई भनेको होइन, 95% माडवारीको धन्दा के छ, उनीहरूको परिवार ठिकठाक छ कि छैन, उनीहरूले कसिनोमा कति पैसा हारेका छन् विदेशमा गएर नेपालमा लुटेको पैसा। र दुर्गा प्रसाईलाई कालो मोसो दल्नु अगाडि साथीभाइहरूले यो पनि ख्याल गर्नुपर्छ। अहिले केही मान्छे माडवारीका प्रवक्ता भएर एनआरएनको झाको झारिरहेका छन्, यो कुरा पनि ठिक होइन। तपाईँको यस्तो गरिब देशले हिजो सांसदलाई कति पेमेन्ट गर्यो थाहा छ? 25 करोड रुपियाँ पेमेन्ट गर्यो। यो गरिब देशमा, यो टाट पल्टिएको देशमा एक किस्तामै 25 करोड दसैँ खर्च बाँड्यो। तिनीहरूले खान्न भन्न सक्नु पर्यो नि त, ठुला गफ गर्छन् होइन। यिनीहरूले पाए देशै खान्छन्, भात मात्रै होइन थाल जम्मै खान्छन्, यिनीहरूले देशै खान्छन्। अर्को कुरो, नेपालमा त्यो मन्त्री पदबाट निस्किँदाखेरि त क्वार्टरबाट त्यो भात पकाउन किनेको थाल भाँडा नि बोकेर जान्छन् होइन। 100 कडा हो त, 100 कडा 60% सांसदहरू स्तरीय होटलमा गयो भने त्यहाँको बाथरुमको सेम्पू र साबुन हराउँछ। यस्ता टाइपका सांसदहरू छन् होइन। रक्सी पायो भने तपाईँको एक घ्याम्पा खाइदिन्छन् र ती पिसाब फेरेर लड्छन्। धेरै जसो त्यस्तो छन्। खाने संस्कार छैन, बोल्ने संस्कार छैन, बस्ने संस्कार छैन। यिनीहरूलाई त एउटा झुपडी स्तरीय ठाउँलाई संसद घोषणा गरेर यही हो संसद भवन भनेर यिनीहरूलाई त्यहाँ ल भाइ हो तिमी अब स्कुले चेतनाका नर्सरी चेतनाका मान्छे हो, यहीँ बाजाबाज गरेर कुटाकुट गर भन्ने हो। 5 जना मान्छेले कानुन निर्माण गर्छन्, यी जम्मै थप्पडी बजाउने हो। नेपालमा 102-3 जना सांसद भन्दा बढी चाहिँदा पनि चाहिँदैन। यो प्रदेश संसद धान्नु छ। अब मैले तपाईँलाई भन्ने न, रामकुमारी झाँक्री
एलपिजीले कहिले पनि 65 रुपियाँ सरकारले 1 लिटर पेट्रोलमा ट्याक्स ल्याएको छ, यो हुनु हुँदैन भनेर बोल्नुभयो। यो कुरा न ज्ञानेन्द्र साई बोल्छन् न रवि लामिछाने बोल्छन्, कोही बोल्दैनन्। 1 सिलिन्डर ग्यासमा 300 रुपियाँ तपाईँको जनताको ढाड भाँचेर यहाँ ट्याक्स लिएको छ। 300 एउटा एलपी ग्यासमा। त्यो एनआरएनएहरू पनि बोलेका छन् सर। सुन्नु होइन सुन्नु, एनआरएनको त सुन्नु, आज एनआरएनएकै हिटेड डिबेट छ। यसमा मैले एउटा कुरा जोड्न खोजेँ, एटलिस्ट मारवाडीले त नेपाललाई भगवान सम्झिन्छन् क्या, किनभने दुहुन पाइन्छ। सुन्नु न, दुहुन पाइन्छ, यिनीहरूलाई लुट्न पाइन्छ भनेर। तर एनआरएनएहरूले हामीलाई त दोस्रो दर्जाको नागरिक सम्झिन्छन्। मलाई हिजो एकजना अस्ट्रेलियाको पिआर होल्डर केटा आएको, केही सामान ल्याइदिनु भएको रहेछ मेरो आफन्तबाट। तपाईँ पनि एनआरएन हुन बाल बच्चा हो नि त, विदेशमा त सुन्नु न, उहाँले मलाई प्रधानमन्त्री कार्यालयमा वेटिङ गराएको जसरी एउटा समृद्ध होटलमा बोलाएर 2 घन्टा जस्तो वेटिङ गराउनु भयो। भनेपछि हामीलाई हाम्रो भ्यालु, हाम्रो टाइम, हामी त भिख माग्वा जस्तो मात्रै लाग्दो रहेछ। तपाईँ व्यक्तिगत इन्डिभिजुअल कसैको स्वभाव खराब भयो होला, सबै त्यस्ता छैनन्। अब जहाँसम्म सुन्नु न, हामीलाई दोस्रो दर्जाको नागरिक, अशिक्षित होइन, हामीलाई चाहिँ मरण जस्तो सम्झिन्छ क्या यिनीहरू। होइन, त्यो त गलत प्रवृत्ति हो, त्यसको म भण्डाफोर गर्छु। त्यो बिल्कुल राम्रो भएन। नेपालमा बस्ने नेपाली नागरिकहरूलाई उहाँहरूले भगवान मान्नुपर्छ। अब सोभरेन्टी जोगाएर एकदम हामी त भोको नाङ्गो भए पनि आफ्नै देशमा खनी खुसरी गरेर यो देश बनाउनको लागि, देश जनता विकास हो। र तपाईँले एउटा कुरा ख्याल गर्नु होला, माडवारीहरूले हामीलाई भगवान होइन, मोदीलाई माइबाप ठान्छन्, उतै लान्छन्, उतै गर्छन्। अब अर्को कुरो मैले तपाईँलाई भन्न खोजेको, अहिले जति पनि यो ठुला टावरहरू, बिल्डिङहरू, एउटा कुरो, यति अग्लो डाँडा पाखा भएको देशमा टावर किन चाहियो? त्यो डाँडा चढै भएन, त्यही हो टावर। सोध्नु पऱ्यो नि सर, त्यो त भगवान बलिलाई सोध्नु। होइन, जसलाई सोधे पनि हामीले प्रश्नको जवाब चाहिन्छ। मैले अहिले सिंहदरबारभित्र तपाईँ 1 राउन्ड घुम्नुहोस्, मलाई त मनमा के आयो भने, म जस्तो मान्छे यदि यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति हुने हो भने, ह्युगो चावेजले जसरी काराकसको ठुल्ठुला बिल्डिङहरूमा जनताको अपार्टमेन्ट बनाइदिए नि, हेर्नु त, राम्रो छ, पिसाब फेर्न नजान्ने, टोयलेट बस्न नजान्ने, फ्लस गर्न नजान्ने सांसदको लागि 5 स्टार स्तरको त्यो संसद भवन किन बनाएको भित्र? खरबौँ। त्यो कारण के रहेछ भने, माफ गर्नु होला कमिसन, त्यसमा ठुलो कमिसन आउँदो रहेछ। त्यसकारण बिल्डिङ त बनाएको बनाइ। अनि मुख्यमन्त्री निवास पुल बन्दैन, मुख्यमन्त्री निवास बन्छ नि त यो देशमा। मुख्यमन्त्री निवास हेर्नु, यो देशमा मुख्यमन्त्री बस्ने त प्रदेशमा होला। प्रदेश सरकारको औचित्यताको विषयमा प्रश्न उठिरहेको बेला प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूको लागि सुविधा सम्पन्न 5 तारे स्तरको बिल्डिङ चाहियो रे। उनीहरूको सुविधा पुगेन, भत्ता पुगेन। ए बाबा, एउटा कुरा ख्याल गर्नु, यो देश यस्तै हो भने नि यहाँ व्यक्ति बन्छ, देश बन्दैन। किनभने नयाँ आउनेहरू पनि जोगी हुन्, बढी खरानी घसेका छन्। मलाई सुविधा चाहिएन कसैले भन्यो, मलाई दसैँ भत्ता, यो जनताको रगत पसिना सोसेको दसैँ भत्ता चाहिएन कसैले भन्यो, गरिब जनताको लागि कसैले केही गरे, यी सब एकै ड्याङका मुला हुन्। यो भन्नु पर्दैन। हाम्रो सांस्कृतिक र हाम्रो सामाजिक चेतनाको धरोहर खास गरी राजनीतिक स्तरमा निकै निम्छरो छ, लुटेरा टाइपको छ, जसरी हुन्छ झोली भर्ने टाइपको छ। जबसम्म यो देश म लुट्दिनँ, यो देशलाई सेवा गर्छु, मलाई मेवा चाहिँदैन। ए बाबा, म आज घोषणा गर्छु, हामी जस्ता मान्छेलाई तपाईँ जनताले सांसदको रूपमा देख्न चाहनुहोस् त हामी 1 रुपियाँ तलब भत्ता नलिकन राज्यको सेवा गर्छौँ। यो हाम्रो कमिटमेन्ट हो, प्रतिबद्धता हो। यिनीहरूको लागि दसैँ भत्ता भनेर 25 करोड रुपियाँ जनताले तिरेको ट्याक्सबाट किन छुट्याउनु पर्ने? यी कौन? यिनीहरूले कमिसन पनि यिनीहरू नै खाने, ठुल्ठुला ठाउँमा ठेक्का पनि यिनीहरू नै कब्जा गर्ने, क्रसर पनि यिनीहरूकै, खोला यिनीहरूले कब्जा गरेका छन्। अनि यिनीहरूले अस्ति तपाईँले बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो, आदरणीय अख्तियार दुरुपयोगको अख्तियारको प्रमुख आयुक्त प्रेम कुमार राईजीले नेपालको कमिसनको डिलिङ विदेशी भूमिमा हुने भयो, विदेशी ब्याङ्क खातामा भरिभराउ। ए बाबा, हुँदो रहेछ भनेर उहाँ जस्तो एउटा हाई लेभलको संवैधानिक प्रमुखले सरकारले, ए बाबा, यो सरकार नै माफियाहरूको कब्जामा गइसक्यो। तपाईँले देख्नु भएन? एउटा कुरा लाज मर्नु। हेर्नुहोस् त, अहिले ब्रिक्सको समिट भइरहेछ होइन, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डाइरेक्ट पार्टनर नेपालले, बिआरआईको बेल्ट एन्ड रोड इनिसिएटिभको अहिले महासम्मेलन छ। अनि त्यसपछि तपाईँले नेपालमा साङ्घाई कोअपरेसन अर्गनाइजेसनको नेपालको डाइरेक्ट पार्टनरको रूपमा गएको डेलिगेट्सले गरेको बेइज्जती तपाईँलाई थाहा होला नि, के गरे, के भयो थाहा छैन। ए बाबा, मैले त त्यति अरू संसारभरिका टप डेलिगेट्सले
प्रतिवेदन प्रस्तुत गर्ने बेलामा उहाँ घोरिरहनु भएको रहेछ, उहाँलाई मतलबै छैन। सर र आफ्ना कुरा सुनाउनु भयो, स्लाइडमा आयो, सिद्धियो। त्यसपछि उहाँको त आनन्द, अब निन्द्रा भनेपछि यस्ता अल्छीका प्वाङहरू त्यो निकायमा पुगेका छन्। त्यति मात्रै होइन, इजरायल र हमासको युद्धको बारेमा नेपालको कुनै पनि सांसदले कङ्क्रिट धारणा व्यक्त गर्न सकेका छैनन्, त्यसको अन्तर्य बुझ्न सकेका छैनन्। अस्ति एउटा लोकप्रिय सांसदले के भनेछन् भने साँच्चै आज यहाँ हेर्नु डेलिगेसन गएछ, के डेलिगेसन भन्दा नि विरोधमा उत्रेछ होइन, तपाईँको फ्री गाजा भन्दै डेलिगेसनमा पो गएको छ नि त, के हो यो? ल हेर्नुहोस् त, गाजामा नरसंहार रोक्न माग गर्दै काठमाडौँमा प्रदर्शनले। होइन, हुन्छ, यहाँ यस्तो भइरहेको छ। पहिलो कुरो त युवराज सर, सबभन्दा महत्त्वपूर्ण कुरा के भने नि, स्टप बम्बिङ गाजा रे हाम्रो अन्याय। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। ठिकै छ, बमबार्ड हुनु हुँदैन, हस्पिटलमा बमबार्ड भयो, त्यो दुःखको कुरा हो। जो बाइडेन अमेरिकाबाट इजरायल आउनुभयो, तर अस्ति एउटा सांसदको भाषण सुनेको, साह्रै तपाईँको निम्छलो चेतना पनि कस्तो भने, यो हमासको धमास चाहिँ इरान के भनिरहेको थियो भने, इराकको राष्ट्रपति सद्दाम हुसेनले दिन थालेका हुन् भन्न थालेछन् के। बिचरा सद्दाम हुसेन बितेको कति भइसक्यो, हमास कहाँ स्थापित भयो, हमासको उद्देश्य के हो, त्यो केही पनि थाहा छैन, इतिहास इतिवृत्त बुझेको छैन। अलिकति यसको कुरा गरौँ न, आज अन्तर्य खोलौँ। जस्तो इज्जाक रबिनको हत्या किन भयो? तपाईँ त अन्तर्राष्ट्रिय सम्बन्ध मामिलामा पनि विज्ञ हुनुहुन्छ। 1993 मा जब नर्वेको ओस्लोमा बिल क्लिन्टन बिचमा बसेर, दायाँतिर PLO नेता यासेर अराफात, प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसनको सर्वोच्च नेता हाम्रो गणेश मानजी भने जस्तै यासेर अराफात, उतापट्टि इज्जाक रबिन इजरायलको प्रधानमन्त्री, उहाँहरू बसेर ओस्लोमा एउटा सम्झौताको लगभग ड्राफ्ट तयार गर्नुभयो र फाइनल हस्ताक्षर इजिप्टको राजधानी कायरोमा भयो र 1995 मा दुईजनालाई नि नोबेल पुरस्कार दियो, शान्तिको लागि नोबेल पिस प्राइज दियो। इज्जाक रबिनको हत्या कसले गर्यो? अतिवादीले होइन। आखिर बाल बचे बिचरा प्यालेस्टाइनको नेता यासेर अराफात, भनिन्छ उनलाई स्लो पोइजन दिएर 2004 मा उनको अन्त्य भयो। तपाईँलाई एउटा कुरा भनौँ, जुनसुकै क्षेत्रको, जस्तो यत्रा ढिका आँसु खसालेर एकजना राजदूतले प्यालेस्टाइनी सर्वोच्च नेता यासेर अराफात भेट्नु भएको छ, उहाँले अङ्ग्रेजीमै बातचित गर्नुभएको छ। उहाँ के भन्नुहुन्थ्यो अरे भने, यो आतङ्कको पर्याय बनेको कुनै पनि शक्तिले विश्वमा शान्ति कायम गर्न सक्दैनन्। हमास उहाँको सपना विरुद्ध खडा भयो, हमास रहस्यमय तरिकाले आयो। अहिले बेन्जामिन नेतान्याहुको बढ्दो अलोकप्रियताको कारण उनी त्यहाँ कुनै न कुनै तनाव होस्, लफडा होस्, ताकि राष्ट्रियताको झन्डा उठाएर सत्ताको आयु लम्बिन पाऊँ भन्ने उनको चाहना थियो। बेन्जामिन नेतान्याहु बहुतै राम्रो वक्ता हुन्। अमेरिकी राष्ट्रपति बाराक ओबामालाई त प्याम्पर्ड चाइल्ड भनिदिने मान्छे हुनु हुने होइन। डोनाल्ड ट्रम्पलाई अन्तर्राष्ट्रिय सम्बन्ध नबुझेको एउटा व्यापारिक टाइप पढेका हुन्। कस्तो फ्लुएन्ट अमेरिकन एक्सेन्ट रहेछ नि त उनको त। कसको? बेन्जामिन नेतान्याहु। बेन्जामिन नेतान्याहु भनेको नेपालको गगन थापा जस्तै ओभर रेटेड र पहिलेदेखि ग्रुम गरिएको नेता। तपाईँले बेन्जामिन नेतान्याहु ओल्ड भिडियो हेर्नुहोस् त, उनलाई कसरी स्पेस दिएको छ अमेरिकनहरूले। उनी सैन्य ब्याकग्राउन्डबाट आए, अहिले करप्सनमा जोडिए। तपाईँलाई एउटा कुरा भनौँ, यसको मूल कुरो के हो भने 1993 को त्यो सम्झौता कार्यान्वयन भइदिएको भए आज विश्वमा शान्ति हुन्थ्यो र मध्यपूर्वको स्थायी शान्तिले विश्वभरि हरियाली छाउँथ्यो। बिल क्लिन्टनलाई के कारणले मोनिका लेविन्स्की काण्ड लगाइयो थाहा छ तपाईँलाई? यही कारणले हो। अब उनीहरूले 1967 मा भिक्ट्री एज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्दै विजयका 1000 पिता हुन्छन्, पराजय एक्लो हुन्छ भनेर स्टेटमेन्ट दिने महान र ह्यान्डसम राष्ट्रपति, जसमा मर्लिन मुनरोसँग विशेष सम्बन्ध छ भनिन्थ्यो, हलिउड नायिका भनिन्छ। जसरी जननेता कमरेड मदन भण्डारीको हत्या बडो रहस्यमय मानिन्छ, जसरी दरबार हत्याकाण्डको रहस्यको पाटो पछि अहिले पनि सुल्झिएको छैन। सिआइएले मिसाइल क्राइसिसमा सम्झौता नगर्नुहोस्, क्युबासँग युद्ध गर्नुपर्छ भनेर सिफारिस गर्यो। जन एफ केनेडीले सोभियत युनियनका तत्कालीन राष्ट्रपति निकिता खुर्सेवसँग हात मिलाए। हात मिलाएको 5 महिनापछि कसरी उनको हत्या भयो? एउटा कुरो रहस्यमय छ। यहाँ बिल क्लिन्टनलाई हत्या गर्न सकिएन। बिल क्लिन्टनलाई मोनिका लेविन्स्की काण्ड लगाइयो। याद गर्नु होला, बिल क्लिन्टनको लिगेसी हुनाले नि हिलरी क्लिन्टनलाई चुनाव जित्न दिइएन। आज पनि बाराक ओबामालाई छिछि दुरदुर गर्नुको कारण के? मार्टिन लुथर किङको आई हेभ अ ड्रिम को उत्तराधिकारी भएर मात्रै होइन, उनी शान्तिको पक्षमा थिए, कमसेकम प्यालेस्टाइनको हकमा।
प्यालेस्टाइनको 3वटा मोडालिटी तयार गरिएको थियो, ब्लक ए, ब्लक बी, ब्लक सी। ब्लक एमा के थियो? ब्लक ए को भूभाग इजरायलले शासन गर्ने, ब्लक बी को खास गरी वेस्ट ब्याङ्क, जोर्डन नदीको पश्चिम किनारा र गाजा पट्टीमा प्यालेस्टाइनको शासन स्थापना गर्ने र ब्लक सीमा साझेदारी गर्ने, नो म्यान्स ल्यान्ड राखेर। कति राम्रो सम्झौता भएको थियो, त्यसलाई स्वाट्टै डिस्ट्रोय गरे। एकातिर इजरायलका बेन्जामिन नेतान्याहु टाइपका प्रो अमेरिकन अतिवादीहरूले जसले बिल क्लिन्टनलाई बदनाम गरे, अर्कोतिर हमासको उद्देश्य के हो? अहिले तपाईँले इस्माइल हनियालाई हमासबाटै आन्तरिक रूपमा कारवाही गरेर सिद्धाउने भनेर हाम्रो विप्लव निस्किए जस्तै, एकताका प्रचण्ड सिद्धाउँछु भने जस्तै, यासेर अराफातको कोखबाट जन्मिया होइन इस्माइल हनिया, मोहम्मद अब्बास। अहिले गाजा पट्टीमा कसले जित्यो? हमासले जित्यो। वेस्ट ब्याङ्कमा कसको शासन छ? मोहम्मद अब्बासको, जो प्यालेस्टाइनी नेता पिएलओ नेता यासेर अराफातका चेला हुन्। आज इस्माइल हनियाको अवस्था के छ? त्यहाँको महान नेता भन्दा यो गज्याङगुजुङ। अनि लिग अफ नेसन जो 1925मा स्थापित भयो, त्यसले त्यतिखेर प्यालेस्टाइन स्थापना गर्ने, के अरे प्यालेस्टाइनी भूमिमा ज्युजको राज्य स्थापना गर्ने सपना त अमेरिका र युरोपले उहिलेदेखि देखाएर रहेछ। तपाईँलाई एउटा कुरा भनौँ, यहुदी, क्रिस्चियन र मुस्लिम 3वटा समुदायको संयुक्त राज्य बनाउने भन्ने सपना कसले देख्यो? टर्कीको अटोमन साम्राज्यको उत्तराधिकारी आफूलाई ठान्ने कमाल आर्कतुकको वैचारिक उत्तरदान मैले लिएँ भन्ने अहिले टर्कीको राष्ट्रपति रेसेप तय्यप एर्दोगान योभन्दा 10 वर्ष अगाडि कसो समर्थन गर्थे? इजरायलको पक्षमा घुमिफिरी उनीहरू समर्थन गर्थे। आज के भयो? साउदी अरेबियाले समेत इजरायललाई बोक्न सकेन, युएईले समेत। तपाईँलाई यो कुरा थाहा छ। त्यति मात्रै होइन, 1957देखि दाउ हेरिरहेको इजरायलले त्यसको 10 वर्षपछि 1967मा सिरियाको गोलन हाइट कब्जा गर्यो। त्यतिखेर सिरियाको राष्ट्रपतिको रूपमा अहिले बसर अल असदको पिताजी हुनुहुन्थ्यो। रफिक हरिरीको हत्याकाण्ड र लेबनान सिरियाको तनावको बिचमा पनि इजरायलले काम गरेको छ। र यो लफडा त्यतिखेर सुरु भयो जतिखेर इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खुमैनी र तत्कालीन राष्ट्रपति मोहम्मद अहमदिनेजादले इजरायल भनेको शस्त्र बल र पैसाको आधारमा स्थापना गरिएको यहुदी राज्य हो, यसलाई खरानी नबनाएसम्म मध्यपूर्वमा शान्ति स्थापना हुँदैन भनेर बेबिलोनको बगैँचा अगाडि ठुलो लाउड स्पिकर राखेर भाषण ठोकेपछि यो तनाव इजरायलले बढी पेचिलो ढङ्गले ल्याएर अहिले न्युयोर्कबाट फर्किएको बेन्जामिन नेतान्याहु जब 29 दिन बित्न पाएको थिएन, त्यसपछि हमासले एट्याक गर्यो। हमासले एट्याक गरेको अत्याधुनिक मिसाइल्स कहाँ बनेको? अमेरिकामा हो कि होइन? अमेरिका युद्ध चाहन्छ। तपाईँ यति कुरा ख्याल गर्नुहोस्, हमासलाई फन्डिङ गर्ने डबल फन्डिङ अमेरिकाको पनि छ, बेन्जामिन नेतान्याहुको पनि छ, अझ ट्रिपल फन्डिङ भनौँ न। अर्कोतिर तपाईँको इजरायलको के अरे इरानको हेजबुल्ला समर्थित छापामार समूहको पनि छ। हजबे इस्लामिक कसले जन्मायो? अल कायदा कसले जन्मायो? मुजाहिद्दिन कसले जन्मायो? मुक्तादा अल सद्र समर्थित छापामार समूहले सद्दाम हुसेनलाई धोका दिएर इजरायलसँग किन साँठगाँठ गर्यो? यसको इतिहास खोतल्ने हो भने पिएलओ नेताको अन्तिम दिनहरू, यासेर अराफातका अन्तिम दिनहरू रोएर बिते, आँखा सुन्निएका हुन्थे, उनी बहुत चिन्तित थिए। उनले त्यो समस्या समाधान गर्न खोजेका थिए। इज्जाक रबिन जस्तै तपाईँको त्यहाँ इज्जाक रबिनलाई जुन नियति भोगाए, त्यो नियति भोग्नको निम्ति अरू सहमत हुँदैनन्, किनभने त्यो जोखिम अरूले मोल्न सक्दैनन्। बेन्जामिन नेतान्याहु भने त उनीहरूकै लाड प्यारमा हुर्किएका हुन्। र याद गर्नुहोला, पहिलोचोटि इजरायलको स्थापना 1948मा हुँदा संस्थापक राष्ट्रपति कसलाई बनाउन खोजिएको थियो भने यहुदी, हिटलरले खेदेका यहुदी, जसको नाम थियो अल्बर्ट आइन्स्टाइन, थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने महान वैज्ञानिक। उनले के भने थाहा छ? रुँदै, म यो रगत र पापको राज्यमा शासन गर्ने योग्य छैन भने। आज इजरायलको अवस्था के छ? भोलि यही इजरायललाई, हुन त अहिले डिपिआरके कोरियालाई चीनले जसरी महत्त्व दिन्छ त्यसै गरी इजरायललाई अमेरिकाले दिन्छ। भिजा पनि लाग्दैन अमेरिका जानको लागि। त्यहाँ इजरायलीहरूलाई अहिले भिजाको पनि सिस्टम छैन, उनीहरू सिधै जान सक्छन्। क्यानाडियली नागरिककै स्ट्याटस उनीहरूले प्राप्त गरेका छन्। भोलिको दिनमा इजरायललाई एक्ल्याएर त्यो अवस्था आइसक्यो। अनि रुसमा
त्यो जोकर राष्ट्रपति छ नि के अरे रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग लड्नको लागि तयार भएको सर्भेन्ट अफ पिपुलबाट उदाएको भ्लादिमिर जेलेन्स्की उसले सुरुमा के सोच्यो अब मलाई अमेरिकाको आड भरोसा छ युद्ध लड्छु अन्त्यमा टाइटाई फिस अहिले चीन आएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले कति रिजनेबल कुरा गर्नु हो युक्रेनको युद्धमा पनि हामीले युक्रेनलाई खरानी बनाउनु हुँदैन भन्ने मान्यता लियौँ त्यसकारण हामी अब शान्तिपूर्ण तरिकाले समस्या समाधान गर्नेतिर जान्छौँ र मध्यपूर्वको पनि समस्याको समाधान भनेको ओस्लो सम्झौताभित्रै छ 1993 को तपाईँलाई एउटा कुरा भनौँ 1989 मा तत्कालीन अमेरिकी राष्ट्रपति सिनियर बुश रोनाल्ड रेगन पछि सिनियर बुश र पछि अमेरिकाले सोभियत युनियन विघटन गरे बापत नोबेल पुरस्कार दिएका गद्दार मिखाइल गोर्बाचोभले एउटा हस्ताक्षर गर्नुभयो एउटा सम्झौतामा START 2 भन्ने स्ट्रेटेजिक आर्म्स रिडक्सन ट्रिटी 2/3 हतियार रिड्युस गर्ने भन्ने सम्झौता हो पछि पुटिनले त्यो सम्झौता भङ्ग गरे उनी सत्तामा आएपछि अमेरिका 1/3 पनि हतियार नष्ट नगर्ने रुस चाहिँ नष्ट गरेको गरे रुस कमजोर हुने भयो त्यसकारण अहिले निशस्त्रीकरण अभियान यो नाटक हो हामी अब सशस्त्रीकरण अभियानमा जान्छौँ भनेर अहिले संसारको सबभन्दा बलशाली हतियारमा बलशाली देशको रूपमा को आयो रुस र आजको मितिमा तपाईँले हेर्नुहुन्छ भने कुनै न कुनै रूपमा प्यालेस्टाइन रुस र चीनले बोकेको छ अमेरिकाले इजरायललाई बोकेको छ इजरायललाई उसले भोलि युक्रेन जस्तै धोका दिन्छ भन्ने कुरा लगभग तय छ किनभने अमेरिका जहाँ फस्छ नि $3 ट्रिलियन वारमा तपाईँको जोसेफ स्टिग्लिजले लेखेका छन् नि 30 खर्ब अमेरिकी डलर लगानी गरेको ठाउँमा 300 खर्ब अमेरिकी डलर कमाएन भने अमेरिका सन्तुष्ट हुँदैन त्यहाँका माफियाहरूले ठुला ठुला हतियार कारखाना त्यत्तिकै बनाएका छन् त्यस कारणले गर्दाखेरि रियलमा नोम चोम्स्कीले अन्डरस्ट्यान्डिङ पावरमा भने जस्तै आतङ्कवादको स्रष्टा भनेको मुस्लिम देशहरू होइन शक्तिशाली साम्राज्यवादी देश हो भन्नुभएको थियो नि त एडवर्ड सइदलाई तपाईँको पिएलओ नेता यासिर अराफातसँग साँठगाँठ गर्यो भनेर बम हानेर उडाउन खोज्ने यिनीहरू नि होइन हेजबुल्ला समर्थित छापमार समूहले बाल बचायो उनलाई भन्ने बित्तिकै आजको दिनमा टर्कीको उदय भएको छ इरान आफैमा शक्तिशाली छ बुसेरको आणविक भट्टी चेक गर्न जाने भनेको अमेरिकी एजेन्टहरू त्यहीँ बिकेछन् तपाईँलाई यो कुरा थाहा छँदैछ होइन त्यसपछि अर्कोतिर जोर्डनहरू पनि कमजोर छैन अहिले जोर्डन युएई सबै अरब देशहरूले अब अमेरिकाको कठपुतली हामी हुँदैनौँ हिजोको एउटा दिन थियो जतिखेर इजरायलले अमेरिकाको आडमा सबैलाई तर्साउँथ्यो अहिले सबैको मिसाइल रेन्ज कतातिर फर्क्यो इजरायलपट्टि अब कुनै दिन बेन्जामिन नेतान्याहु त्यो देश छोडेर अमेरिका पलायन भयो भने आश्चर्य नमान्नुहोस् यहाँ एउटा ब्रेकिङ न्युज आएछ क्या रुसी सेनामा भर्ती भएका नेपाली युवा सन्दीप थपलियाको युक्रेनको बाख्मुतमा मृत्यु ओहो यो त साह्रै नै दुःखद समाचार हाम्रो अब जहाँसुकै वार भए पनि हाम्रो नेपालीहरू पुगेका छन् चिनिया सेनामा समेत नेपालीहरू पुगेका छन् भन्ने पो सूचना पाएको छु के हो सर वरियर लडाकु जात संसारमा बलिदान र लडाइँको निम्ति कीर्तिमान कायम गरेको फकल्यान्डको युद्ध के कारणले जित्यो त नेपालले उहाँप्रति हार्दिक श्रद्धाञ्जली रुसी सेनामा जो लड्नुभयो र शहादत प्राप्त गर्नुभयो र उहाँको परिवारजनप्रति गहिरो संवेदना ए बाबा मैले त यो कुरा फजुल होला भनेको त इतिहास पल्टाउँदै जाँदा रियालिटी छ अर्जेन्टिनामा म्याराडोना डिएगो म्याराडोनाले हामीले यो पटकको वर्ल्ड कप जित्यौँ किनभने इङ्ल्यान्डको मैदानमा गोर्खाली थिएनन् इङ्ल्यान्डलाई साथ दिनको लागि गोर्खाली आएका थिएनन् भनेको त रियल कुरो रहेछ माणिकलाल भन्ने एकजना सुप्रसिद्ध प्रोफेसर हुनुहुन्थ्यो माणिकलाल प्रधान उहाँले मूल्याङ्कन मासिकमा एउटा इन्टरभ्यू दिनुभएको थियो उहाँले फिडेल क्यास्ट्रो भेट्नु भएको रहेछ फिडेल क्यास्ट्रोले के भन्नुभएको छ भने तपाईँ गोर्खालीहरूको देशबाट आउनुभएको हो भन्नुभयो अरे के भन्नाले गोर्खाज सगरमाथाको कत्रो ख्याति छ बुद्धको कत्रो ख्याति छ बेचारा हाम्रो गायक धीरज राईले बुद्ध वाज बर्न इन नेपाल भन्दै 25वटा देश भिजिट गर्नु पर्यो तै पनि बुझाउन सकिया छैन भन्नासाथ एउटा कुरा यो राज्य सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने नेपाल विश्व शान्तिको कामना गर्न सक्छ हामी नन एलाइनमेन्ट मोमेन्टका हिस्सा हौँ हामी असङ्लग्न परराष्ट्र नीतिको
एउटा सहयात्री हौँ। फेरि यो असंलग्न परराष्ट्र नीति तय गर्ने देशहरूलाई चाहिँ पश्चिमा देशले देखिसक्दो रहन्छ। त्यसको पहिलो घातक हमला भनेको यो युगोस्लाभियामा भयो। युगोस्लाभियाको बेलग्रेडमा जुन ढङ्गले असंलग्न परराष्ट्र नीति तय गर्नको लागि इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, घानाका राष्ट्रपति एना क्रोमा, नेपालको तत्कालीन प्रधानमन्त्री बिपी कोइराला, राजा महेन्द्र, अनि त्यसपछि इन्डोनेसियाको राष्ट्रपति सुकार्नो लगायतका भेटरान व्यक्ति त्यहाँ जम्मा हुनुभयो र त्यसको वान अफ द सूत्रधारको रूपमा हामी सोभियत युनियनको समाजवादी शिविरतिर पनि ढल्किँदैनौँ, अमेरिकी पुँजीवादी किट्टातिर पनि कोल्टिँदैनौँ भन्दै प्रतिवेदन तयार पार्ने मार्शल ब्रजर टिटो त्यो देशमा सम्मेलन गर्यो भनेर आखिर पछि तपाईँको इस्टोनिया, लाटभिया, बोस्निया हर्जगोभिना, कोसोभो लगायत दर्जनौँ टुक्रामा त्यो देश विभाजित गरेर आज नक्सामै युगोस्लाभिया छैन भन्नासाथ हामी पनि कुनै न कुनै दिन त्यसको शिकार हुने, उनीहरूको घातक सेक्युरिटी अम्ब्रेलाभित्र हामी समेटिन सक्ने खतरा बढेको छ। अब नेपालमा चाहिँ सांसदहरू कस्ता गफ गर्छन्, अब मुर्रा भएपछि कतिवटा आउने रे, त्यहाँ के हुने रे, उनीहरूलाई कमिसनको चुरेको सम्पदा रोलेक्समा कोही कहाँ खुद्रा मसिना होइन। सांसदको स्तर हेर्नुहोस्, नर्सरी चेतना छ, पुरै तपाईँको घाँसी चेतना लिएर हिँडेका छन्। यस्ताले देश बनाउँछन्। त्यसकारण मलाई लागेको कुरा के हो भने अब राजनीतिक सुझबुझ भएका, उच्चस्तरीय चेतना भएको, उच्च नैतिकता भएको मान्छेले राजनीतिमा सार्थक हस्तक्षेप गर्नुको विकल्प छैन। हस्, थ्याङ्क यू भेरी मच पुण्य। ल, दसैँको अग्रिम फेरि पनि अग्रिम नभनौँ, अब पेस्की पनि होइन, महाशुभकामना। थ्याङ्क यू भेरी मच।